नमस्कार, म तपाईँहरूलाई एउटा यस्तो सुन्दर घर देखाउँछु नि, घरहरूको एउटा नमुना के दरबार के, एकदम मौलिक हाम्रो गाउँघरको आनन्द आउने खालको है। तपाईँको पनि होला यस्तो घर, सुरक्षित राख्नुहोस् है, नभत्काउनुहोस्। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 5 पोखरे छेउको के डाँडा, सिसाकोटको डाँडा के हो, चौडन्डीगढीभन्दा अलि तलतिर होइन, यता चौडन्डीगढीको डाँडा अरे। यहाँको एकदमै पुरानो र मौलिक घर तपाईँलाई देखाउँछु कि, सबै त रातो जस्तो हावाहरू हेर्नुहोस् है। घरको कोठा झ्यालो बराइ सबै देखाउँछु, ढिकी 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 अरे त अब त्यहाँको ठाउँ मिटर बक्सहरू होइन, ढिकी होइन ढिकी ढिकी डल्लो डल्लो ढिकी जुवा पनि यहाँ थडिएर राखेको रहेछ है। यो हलो चाहिँ अलिक आधुनिक फालीवाला गोल्टी हलो भन्थे के भन्थे, दुध दुने ढुङ्ग्रो है यो चाहिँ। म तपाईँलाई लालटिन भन्ने चिज देखाउँछु कि, यहाँ रहेछ लालटिन, यसमा मोटो तेल हाल्ने, सलेदो हाल्ने, बाल्ने हिलिहिली बत्ती नआउँदाखेरिको बाल्ने चिज, बत्ती उज्यालो बारेङ काठको। यता एउटा ढोका एउटा कोठा, झ्याल काठकै झ्यालहरू सबै काठको बेरा, भुइँ पनि काठको। यो चाहिँ सेन्टर बेरा भन्छ, यो भाटाले यसरी बुन्ने अनि ट्याक्कै तलदेखि अनि सिमेन्ट अथवा माटोले लिप्ने अनि रङ लगाउने। पुरानो दराजकै एउटा कोठाबाट अर्को कोठा सेपरेट भन्ने चाहिँ हुन्न, चिटिक्क परेका जस्ता छाको घर। रेलिङ हेर न काठको कति गजबले बनाएको, यो चाहिँ छेउबाट प्यासेजै एक खालको बाहिर बाहिरैबाट अगाडि बुर्जातिर जाने, त्यहाँ भर्याङबाट चढ्यो त त्यहाँ कतिपय घरमा यो भर्याङ माथि घोप्टे लगाएको हुन्छ क्या, यो जुन स्पेस देख्यो भर्याङ झर्दाखेरि टक्क घोप्टे लगाएको, घोप्टे भनेको ढोका हो, त्यो चाहिँ घोप्ट्याएर उँधो लाउने हो कि, माथिबाट चुकुल चुकुल लगाएर हाम्रो सर आइसकेपछि यो प्यासेजतिर भित्र जानु छैन, र एउटा यता बुर्जातिर गएर बस्नु छ, यहाँ एउटा सिटिङ रुम जस्तै हावा खाने ठाउँ,
त्यो ऊर्जातिर जाने ठाउँ यहाँ बसोबास गर्ने पाहुना हुँदा साथीको भेला हुँदा हावा खाने साँझ गर्मीमा होइन वायरिङ पनि गरेको छ बाहिरी चाहिँ जस्ता तात नै त्यो पनि राति सेलाइहाल्छ अनि चित्र मान्द्रोको सिलिङ लगाएको छ सरर हावा आउँछ काठको घर जाडो पनि तातो गर्मीमा पनि धेरै नतात्ने